ओके गाइस, दिस अमु शाक्य युट्युब च्यानल अमु शाक्य युट्युब स्वागत छ तपाईलाई अमु शाक्यको युट्युब च्यानलमा। आज म तपाईलाई सिकाउँछु अहिले मदर्स डे आएर चाहिँ आमाको मुखेन दिन आएर छ। प्राय सो नेवारहरूले मनाउँछन् यो चाड, तर आजकल चाहिँ सबैले मनाउँछन् र भिडियो त हाल्छन् है, फोटो हाल्छन्, तर त्यो टिकटकरहरूले त भिडियो हाल्नु पर्यो नि है। सो तपाईलाई दुईटा एडिटिङ सिकाउँछु म आज मदर्स डेको लागि। एउटा चाहिँ मैले धेरै अगाडि बनाएको भिडियो, यस्तो खालको भिडियो सिकाउँछु, यो मा भन्नेवाला है त। अनि अर्को चाहिँ तपाईको एडिटिङ छाती यस्तो गरेर आमाको फोटो ल्याउने सिकाउँछु। सिम्पल छ, फनी छ, धेरैलाई मन पर्दैन, धेरैलाई मन पर्छ, तर स्पेशल चाहिँ हुन्छ, मदर्सहरु चाहिँ स्पेशल हुन्छ भिडियोहरु। सो कसरी बनाउँछ खालको भिडियोहरु, तपाईसँग यसको लागि लुगा चाहिन्छ हैन, त्यो छातीको लागि चाहिँ लुगा चाहिने हुन्छ भने यो अर्को मावाला चाहिँ नाकले लेख्ने चाहिँ तपाईको टिकटकबाट नि हो। सो कसरी गर्ने भिडियो हेर्नुस्, म सिकाउँछु। सो गाइस, अहिले म टिकटक क्यामेरामा छु। सुरुमा आफ्नो तपाईले टिकटक क्यामेरामा जानु होला अनि यहाँ इफेक्टमा गएर तपाईले इफेक्ट सर्च गर्नुपर्छ। कुन इफेक्ट त्यो म देखाउँछु तपाईलाई। सो इफेक्टमा गएर तपाईले यो वाला इफेक्ट है, नोइज पोइन्टर छैन भने तपाईले चाहिँ यहाँ सर्चमा गएर हैन तपाईले नोइज पोइन्टर NOIS नोइज पोइन्टर है त, पोइन्टर सर्च गर्नु भने आउँछ। अनि यसलाई क्लिक गर्नु तपाईले अनि नाकले छोप्नु पर्छ है यसरी। तपाईलाई म कसरी गर्ने म भिडियो देखाउँछु है। ओके, सो यो भयो सुरुमा। ओके, सो भिडियो रेकर्ड गर्नुस् है त। ओके, सो यसलाई तपाईको 3 मिनेट 60 सेकेन्ड 15 सेकेन्ड तपाईले 60 सेकेन्डमा हाल्नु अथवा 3 मिनेटमा हाल्नुस् है, किनकि यो पछि तपाईको 15 सेकेन्डमा भ्याइदिने गले है त। सो 60 सेकेन्डमा हाल्छु मैले अनि म भिडियो रेकर्डमा क्लिक गर्छु। सो तपाईले बिस्तारै नाक छोपेर हैन अब छोड्नु होला अनि यसरी म लेख्न ट्राई गर्नु होला। सिधा गर्नुस्, हात तपाईको बिग्रियो भने फेरि ट्राई गर्नु होला। बिस्तारै तपाईले मिलाएर हैन यसरी तपाईले म लेख्नु होला। यसरी चाहिँ मैले गरे जस्तो गर्नु है। अनि फेरि तल नाक बन्द गर्नु होला। यसरी नाक बन्द भने नाक हातले छोप्नु होला अनि फेरि अन्डरलाइन गर्नु होला अनि फेरि नाक छोप्नु होला अनि फेरि यो ताराको लागि हैन शिरबिन्दुको लागि यस्तो गर्नु, नाक छोप्नु होला अनि थोप्लो दिनु होला है त। अनि स्क्रिनमा ट्याक्क हान्नु होला, ठ्याक्क स्क्रिनमा हान्नु होला। त स्क्रिनमा हालेपछि तपाईको यसरी भिडियो बन्छ है त। सो गीत कसरी हाल्ने त्यो त मेरो साउन्ड ट्युटोरियलमा छ, अमु शाक्य साउन्ड ट्युटोरियलमा गएर तपाईले हेर्न सक्नुहुन्छ गीत कसरी हाल्ने, तपाईलाई आउँछ पनि होला। सो यसरी तपाईले मदर्समा भिडियो बनाउन सक्नुहुन्छ यो वाला। अब अर्को वाला म सिकाउँछु। सो गाइस, नेक्स्ट भिडियोमा तपाईले यस्तो खालको कुनै पनि युनिक कलरको सर्ट लाउनुस्, प्लेन कलरको रातो बाहेकै त्यसमाथि एउटा टी-शर्ट माथि एउटा सर्ट लाउनु, जस्तो कि तपाईलाई म देखाउँछु। सो यसमाथि एउटा सर्ट लाउनुस् है। सो तपाईले कपडा चाहिँ एउटा युनिक कलरको भित्र लगाएर बाहिर चाहिँ ब्ल्याक लगाउनु ल। त कुनै पनि दुईटा कलर म्याच नहोस्, सेम कलर नहोस्, रेड पनि नहोस्, रेडले कहिले मिसम्याच भइदिन्छ। मैले यहाँ ब्ल्याक लगाएको छु र भित्र चाहिँ ग्रीन लगाएको छु। टाँक लाउनु होला अनि माथिको दुईटा टाँक या तीनटा टाँक खोल्न सक्नुहुन्छ, तर तपाईले माथिको टपको पनि टाँक लाउनु होला। यो त कम्पल्सरी छ है, राम्रो देखिन्न फेरि है त। सो यसरी तपाईले सक्नुहुन्छ। अब सुन्नुस् फेरि भिडियो। तपाईले हैन सर्ट लाउनु होला अनि यो माथिबाट चाहिँ तपाईले खोल्नु होला है, दुईटा बटन छ है त। ओके, दुईटा बटन खोले, ब्ल्याक सर्ट लगाएको छु, भित्र युनिक कलरको कलर लगाएको छु जुन मेरो फेससँग म्याच छैन है। फेस भर्स रेड नलाउनुहोस्, अरू ग्रीन कुनै कन्ट्रास्ट कलर लगाउन सक्नुहुन्छ। रेड पनि हुन्छ तर रेड भन्दा पनि ग्रीन टाइपको हुन्छ है त। सर्ट लगाए, सर्ट मैले ब्ल्याक लगाएको छु, दुईटा भित्र कलर र यो कलर म्याच हुँदैन है त। अब एक्टिङ कसरी गर्ने, अब गीत कुनै पनि गीतमा हैन मेरीमा, अब यो मेरीमा के हो त आमा, एनी गीतमा एक्टिङ गर्नुस् र यसरी एक्टिङ गर्नुस् है। यसमा यसो हात हनुमान जस्तै। ओके, यसरी एक्टिङ गर्नु तपाईले हैन। अब तपाईले ट्रिपल बटन खोलेर पनि यसरी एक्टिङ गर्न सक्नुहुन्छ यसरी। ओके, अब एडिटिङ कसरी गर्ने त्यो म सिकाउँछु। तपाई जान्छ, अब हामी जान्छौँ क्यापकटमा है त। सो गाइस, यस्तो एडिटिङलाई सुरुमा तपाईले आफ्नो फेसबुकमा गएर है त, आफ्नो फेसबुकमा गएर आफ्नो मम्मीको हैन फोटो डाउनलोड गर्नु। जस्तै मैले अब यहाँ मम्मीको किन शाक्य हेरिसकेको छु र मैले यो फोटो डाउनलोड गर्छु है त। यहाँ गएर तपाईले थ्री डटमा क्लिक गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ। सेभ टु फोन गरेर यो फोटो सेभ टु डिभाइस फोटो आइसकेको छ। अब हामी जान्छौँ हाम्रो एडिटिङ एप, त्यो एपको नाम हो क्यापकट, CAPCUT क्यापकट भन्छ। धेरै ट्याप सुन्छ तर क्यापकट है त। अब फेरि प्लसमा गएर तपाईको यहाँ आउँछ फोटोहरु आउँछ। तपाईले सुरुमा के गर्नु पर्यो भन्दाखेरि सुरुमा तपाईले आफ्नो मम्मीको फोटो लिँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ है। सो म तपाईलाई के गर्छु भन्दाखेरि सुरुमा आफ्नो भिडियो कुन मैले एक्टिङ गरेको भिडियो, सो मैले एक्टिङ गरेको भिडियो चाहिँ यो वाला हो है त, यो वाला हो जुन तपाईलाई मैले सिकाएको छु। सो मैले यहाँ सुरुमा डायलगहरु छ मेरो, मैले यहाँदेखि गर्छु एक्टिङ है। रुक्नुस् है, तपाईको एक्टिङ खास यहाँ सुरु यहाँ लुगासुगा लाएर तपाईले जब छाती चिर्नुहुन्छ नि तब तपाईको एक्टिङ सुरु हुन्छ। जस्तो कि अब मानौँ यो वाला है त। ओके, सो तपाईले एक्टिङ गर्नुभएको छ, गीतमा हैन एक्टिङ गर्नुभएको छ र यहाँबाट सुरु छ भने तपाईले यसो गर्ने है त। यता म तपाईको एक्टिङ खास यति मात्रै हुन्छ है त।
एक्टिङ गरेर तपाईँ लुगा खोल्नुहुन्छ नि ओके सो तपाईँको एक्टिङ यही नै हो तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले अब आफ्नो मम्मीको फोटो यो प्लसमा साइडमा गएर आफ्नो मम्मीको फोटो लिनु होला यसरी मैले लिएँ है त म खास मम्मीको फोटो सुरुमा लिनुपर्ने हो तर मैले तपाईँलाई पछि लिएँ बुझाउनलाई कि तपाईँले बुझ्नुहुन्न फेरि फोटो अनि भिडियो सो भिडियोले हामीले कहाँ ल्याउने तल ल्याउने है त यहाँ भिडियोमा क्लिक गर्ने अनि यसलाई चाहिँ तल ल्याउँछु है त समय सुरुमै तल ल्याए पनि फरक पर्दैन ओभरलेमा गर्छ तर मैले चाहिँ यहाँबाट ओभरले गर्दैछु है अब यो तल आयो ओके सो यो तल आयो है त सो अब चाहिँ तपाईँको फोटोलाई फुल गर्नुहोस् है भिडियो कहाँसम्म राख्ने हो तपाईँ भिडियोको फुलसम्म जस्तै मैले यहाँसम्म राखेको छु नि सो यसलाई म डिलिट एक्स्ट्रा पार्टलाई डिलिट गर्नुहोस् तपाईँ आफ्नो एक्टिङ अनुसार डिलिट गर्नु होला मैले चाहिँ यहाँ एक्टिङ राम्रोसँग गरेको छैन सिकाउन मात्रै खोजेको मैले तपाईँलाई ओके सो अब के गर्ने भन्दाखेरि तपाईँले यसलाई क्लिक गरेर तपाईँले क्रोमा की दिने सो क्रोमा की भन्ने कहाँ हुन्छ भन्दाखेरि यहाँ हुन्छ सो क्रोमा की दिएर कुन चाहिँ कलर हटाउने हामीले यो ग्रिन हटाउने हो नि त सो ग्रिनमा यसरी टिक लगाइदिने अनि यो इन्टेन्सिटी भने इन्टेन्सिटीलाई क्लिक गरेर यहाँ लेभल बढाउने है त हेर्नुहोस् अब मम्मीको फोटो आइसकेको छ अब के गर्नुपर्छ हजुरले भन्दाखेरि यसलाई टिक गरिदिन्छु मम्मीको फोटोलाई क्लिक गरेर तपाईँले यसरी सिम्पली यसरी ल्याएर तपाईँले यहाँ हाल्न सक्नुहुन्छ है त ओके सो यहाँ हाल्न सक्नुहुन्छ प्ले गरिदेखाउँछु तपाईँलाई म ओके यसरी ल्याएँ नि एक्टिङ दिस इज द है अब यसलाई अझ ठुलो पार्ने भने अझ ठुलो पनि पार्न सक्नुहुन्छ तपाईँले ओके यसरी होइन एनिथिङ यु क्यान डु आफ्नो क्रिएटिभिटी अनुसार ओके अब सुरुमा पुरा गीत गाउने कि मुख हल्लाएर गीत गाउने होइन मानौँ कुनै गीत मैं कभी बतलाता नहीं अनि तेरी परवाह गर्दाखेरि तेरी परवाह करता हूँ मैं मा भनेर एनी टाइप सङमा होइन एक्टिङ गरेर तपाईँले यसरी सक्नुहुन्छ है त निकै नै सिम्पल छ सजिलो पनि छ होइन अब साउन्डमा हाल्नुपर्ने हुन्छ साउन्ड आफ्नो गीत साउन्ड कुन चाहिँ गीतको साउन्ड चाहियो तपाईँले त्यसलाई युट्युब टिकटकबाट डाउनलोड गर्नुहोस् अनि अडियोमा गएर एक्सट्र्याक्टमा गएर त्यो साउन्डलाई क्लिक गरेर तान्नु होला है जस्तो कि यो लेडीको साउन्ड छ अब जुन कुन साउन्ड थाहा छैन मलाई मान्नु है सो यो टाइपको साउन्डहरू तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है त यो गीत त मिलेन तर मम्मीको आमाको सम्बन्धी गीतलाई डाउनलोड यसरी तान्न सक्नुहुन्छ र एक्स्ट्रा पार्ट छ भने यसरी तपाईँले स्प्लिट गरेर यसैबाट डिलिट गर्न सक्नुहुन्छ र भिडियो यहाँ अड्किन्छ है त लक हुन्छ ओके सिम्पल राइट सिम्पल ट्रिक छ है राम्रो ट्राई गर्नुहोस् एकचोटि बुझ्नुहुन्छ नबुझे मलाई इन्स्टाग्राम आइडी अमुसाक्यमा सोध्नु म तपाईँलाई त्यहाँ पनि सिकाइदिन्छु है त थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भएकोमा